बिछिरहनु भएको छ कि फ्यामिलीमा एउटा त्यो हुन्छ हुन्छ अरे फ्यामिली हो भने पनि अब मन त हुन्छ नि त फ्यामिलीको मन हुन्छ जेठी छोरीले फोन गरेको थियो मैले फोन पनि काटिदियो टिट गर्ने पचायो Hi guys, good morning and welcome back to another vlog. आज चाहिँ vlog चाहिँ छिटो स्टार्ट गरेको छिटो भन्दा पनि इट्स अलरेडी 7:30 भइसक्यो अन्त आज चाहिँ किन छिटो स्टार्ट गरेको भन्दाखेरि चाहिँ नि हिजो भनेको थिएँ नि ब्लड टेस्ट गर्नु लागि भनेर अन्त ब्लड टेस्ट गर्ने मान्छे चाहिँ आउनुभएछ होइन अन्त मम्मीले अघि उठाउनु हुँदै थियो कि मैले चाहिँ मान्छे आएर मात्रै उठ्छु भनेर पर्खिरहेको थिएँ कि आँखै खोल्दैन नि त बेलुका एडिटिङहरू गर्दा ढिलो भइहाल्यो अन्त अहिले चाहिँ टिङटङ बेल लगायो आइपुग्नु भएछ अब चाहिँ उठ्नुपर्ने हुन्छ हो ब्रसहरू छिटो छिटो गरेर चाहिँ म माथि जान्छु मम्मीहरूको चाहिँ गर्नुहुँदै होला म चाहिँ छिटो छिटो ब्रस गरेर माथि जान्छु सो त्यही हो सो आजको भ्लग पनि इन्जोय गरिदिनुहोस् के हुन्छ कसो हुन्छ है केही प्लान छैन तर मम्मीहरूको पनि पेन्डिङ वर्कहरू पुरा रहेछ त्योहरू गर्छ होला के गर्छ के प्लान छैन सो हेर्दै जानुहोस् के कसो गर्ने रहेछ आँखै खोलेको छैन हो राम्रोसित मेरो त कि अन्तखेरि त्यही हो सो इन्जोय द भ्लग गाइज एन्ड प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब सो म चाहिँ अब जानु परे आँखै खोलिएको छैन सो गाइज ब्रस चाहिँ गरिसक्यो टङ्किङ गरिसक्यो मुखहरू चाहिँ म बेलुका नै धुन्छु एकछिनमा अन्त अब चाहिँ माथि गएको अन्त अर्को कुरा चाहिँ नि मेरो चाहिँ नि फर्स्ट टाइम हो मतलब फर्स्ट टाइम अरे ब्लड टेस्ट गरेको चाहिँ फर्स्ट टाइम हो मेरो चाहिँ होइन ब्लड निकालेको आइमिन यहाँबाट कहिले गरेको छैन नि त मतलब इन्जेक्सनहरू त लगाएको सानोमा केहरूको लागि कोभिडको त्यो कोभिडसिल्डहरूको त्यस्तोहरू लगाएको तर ब्लड चाहिँ लाइक कहिले पनि निकालेको छुइनँ अर्को कुरा मलाई मेरो ब्लड ग्रुप के हो भनेर पनि थाहा छैन त्यो पनि थाहा छैन मलाई अन्त ब्लड पनि कहिले निकालेको छुइनँ त्यो यो चाहिँ मेरो फर्स्ट टाइम हुनेछ अनि डर लागिरहेछ त्यसै मलाई इन्जेक्सनहरूसँग चाहिँ पुरै डर लाग्छ नि त अन्तखेरि डर पनि लागिरहेछ तर अब के गर्नु निकाल्नै पऱ्यो है रुचुमै त्यस्तो पनि बाई द वे मेरो मनी प्लान चाहिँ यस्तो भइसकेको छ है पहिलाको त्यस्तो भएर पहिलाको पनि त्यस्तो भएर मैले अर्को चेन्ज गरेको थिएँ झन् नयाँ ल्याएको थियो मेरो नि त्यो उसको पनि गर्नु योपालि के अरे थाइरोइड थाइरोइडको अन्त त्यो के एसिड अरे अब त्यो अर्कै दुखेको हौ नसो खुट्टाको होइन यो दुखेको खुट्टा क्या कस्तो दुख्छ त राति सुत्त त ठाडो गरेर नाच्नु न खोल्दा हुन्छ नि हुँदैन हुन्छ बिस्तारै मेन त्यही त हो नि त त्यसले त राति बाह्र एक बज्छ हो यसको छ त एडिट गर्नु यी साह्रो म त टाइम पनि पाउँदैन है टाइमै पाउँदिन नि हेलो हेरौँ के बहिनीको चिनेको मान्छेको हेर्नु मजा पनि आउँछ त फेरि चिनेको हेर्नु मजा आउँछ है के कस्तो वाक्कै लाग्दो रहेछ नि त मलाई हिजो 12 बजीसम्म बसेर एउटा चाहिँ गरिरहेको छ हिजो युटेको के हालेको छु यस्तो गर्नु त्यस्तो गर्नु भन्छ होइन त्यो त नसै छैन सर मैले ब्लड डोनेट गर्दा थाहा पाएको मेरो प्रेसर छ भनेर भन्नु त्यति बेला नाभएको कि हुँदैन तपाईँको त प्रेसर पुरा रहेछ त्यहाँ दिउँ डक्टर गाइज आज चाहिँ अब आमा भएर खसीको मासु बनाउनु आँटेको छौँ यहाँ छ खसी हो अनि यो चाहिँ घिउ हाँगरमाले लिनु भएको थियो मम्मीले भन्नुभएको थिएन अहिले चाहिँ खाडेर यस्तो भएको छ अब यो तार्नुपर्छ के काटेको थियो भने यस्तो गेरक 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 भनेको
यो चाहिँ पहिलादेखि सर यस्तै हुनुहुन्थ्यो कि हड्डी काट्दा ठुलोले काट्नु हड्डी काटेको पनि छैन नकाट्नु हड्डी लिएको छैन काटेरै लिन्छ यो अस्ति उयो नै हो अस्ति क्या उयो आउँदाखेरि माया थियो नि क्या लामा भाइको उयो लामा पर्छ त्यति बेलाको टाइमको त्यति बेला मैले काट काटेको क्या धुक्जे उयो बाल्नु लागि खिड्की काटेको तलको बिर्सिनु भयो अन्त यहाँ मसाला अब यो पिन्नु पर्ने हुन्छ अबको मसाला हुनु त मैले पिनिसकेको थिएँ कि यहाँनिर यो पुग्दैन अरे हो भन्दाखेरि चाहिँ यहाँनिर यो मसाला पिन्नु पर्ने हुन्छ त्यो तपाईँहरूलाई अब देखाउँछु के हुने रहेछ चाहिँ देखाउँदै जान्छु यहाँ सब बिग्रेछ नि गाडागुडो के सुरुवात भइसकेको छ यहाँ आप्पाले पड्काउनु हुँदैछ मैले काटेको प्याज र तेजपत्ता अझै खसेको मासु मैले भने जस्तो भयो यसमा सात किसिम आलु मात्रै प्लेटहरू निकाल्नु ल भने चिसो भयो चिसो त्यस्तो त्यो भित्र उयो हड्डी चाहिँ यस्तो भएर हजुर बसेको छ कि अन्तखेरि उहाँलाई चाहिँ यतापट्टि लोड दिँदा सजिलो हुन्छ उहाँलाई चाहिँ कम्फर्टेबल हुन्छ र चाहिँ त्यो भएको नि देब्रेपट्टि चाहिँ खट्नु सक्दैन दुख्छ सुत्दाखेरि सक्दैन देब्रेपट्टि कि उत्तानै मात्रै म सुत्नु चाहिँ तपाईँलाई डाइरेक्ट भेट्छ दबाईले कसैको चाहिँ यति मोटो मासु हुन्छ कि उहाँको त डाइरेक्ट हड्डी घटेको चाहिँ राम्रो भयो हजुर बार्नु चाहिँ अब अमिलो मेनै हो है अब मिटहरूमा तपाईँले फिस र यो बिफ मात्रै चल्छ हो चिकन महँगो पनि हो सबै भर्खर मटनै खाएर बस्नु भएको है हो ल ठिकै छ अब आज खाइहाल्यो आज बेलुकाबाट दबाई पनि बेलुकाबाटै सुरु गर्ने हो हेर्नुहोस् है डिस्कहरू यस्तो भएको छ भने तपाईँहरू पनि कन्ट्याक्ट गर्नुहोस् भने कसैको डिस्क स्लिप भएको छ होइन भन्छ नि L5 S1 म्याक्सिममको त्यही नै हुन्छ यसको डिस्क स्लिप भएको छ पेनहरू छ भने चाहिँ यो चाहिँ तपाईँले राम्रो काम गर्दो रहेछ हो तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ चाहियो भनेदेखि उहाँको नम्बर कन्ट्याक्ट नम्बर हामी सेयर गरेर राखिदिन्छौँ है कसैको प्रब्लम छ भने तपाईँहरूले पनि कन्ट्याक्ट गरेर ट्राई गर्नुहोस् है अहिलेसम्म अब रेकर्डमा चाहिँ थुप्रोको जाति भइसकेको रहेछ हो तपाईँहरूलाई पनि यस्तो निकै पेन हुँदैछ भनेदेखि चाहिँ ट्राई गर्नुमा चाहिँ केही खाँचो छ जस्तो चाहिँ लाग्दैन है हट्दा छैन एकदम ट्राई गर्नु सक्नुहुन्छ अङ्कल चाहिँ खरसाङको हुनुहुन्छ खरसाङको खरसाङको हुनुहुन्छ उहाँ खरसाङ बेस तर सब जग्गा आउनुहुन्छ उहाँलाई जहाँ पनि बोलाउनु भएको छ उहाँ पुगिहाल्नु हुँदैछ त्यति बेला उठेर बस्नु जानुहुन्छ त्यति बेला उठ्नुहुन्छ हामी माम है भोक लागेछ सब्जी अब हजुर ठिकै हुनुहुन्छ नमस्ते भनिदिनु न अन्त ठिकै छु नमस्ते नमस्ते होइन हौ 0.5 छ हौ आप्पाको क्यामेरा लाइटिङ मिलेको छैन कुनै के भइरहेछ यो सेतो आउँदैछ कुनै के भइरहेछ त्यो मिलाउनु म जान्दिनँ अब चाहिँ खाना बनाउनु पर्ने खाना बनाउनु अरे खाना हाल्नु पर्ने हुन्छ आलुदम चाहिँ खाइरहेको छु मैले बनाएको है आजको आलुदम मैले दाल आफैले बिकज अङ्कल चाहिँ सारी मान्छ सारीले त भन्दिनँ तर मासु खानु हुँदैन रहेछ
मासुमा खानेको नकारणले चाहिँ हामी फटाफट चाहिँ हामीले दाल हो आलुदम चाहिँ मैले बनाएको गाइस हो भात अन्तखेरि यहाँनिर हिजो त्यो हिजोको अचार छ अब म चाहिँ डक्टर रहेछ आयुर्वेदिक हो कि त्यही हाम्रो त्यो आफ्नो पर्ने मान्छेको जाति चाहिँ भएको रहेछ त्यो इनकेस कसैलाई छ भने चाहिँ ट्राई गर्नु सकिनेछ मेडिकेसन्स मेडिसिन्सहरू नचाल है आयुर्वेदिक भनेको त अपरेसन गरेको छ भने चाहिँ हुँदैन अपरेसन गरेको छ भने चाहिँ हुँदैन अपरेसनहरू गरेको छ भने चाहिँ हुँदैन अरे होइन अन्त खेत र मम्मीको त गरेको त अन्त होइन त्यसकै सिपको छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ अन्त आप्पाले नम्बर पठाइदिनुहुन्छ है गाइस तपाईँले खैन हालिदिउँ ऊ माथि नै छ त निकाल्नै भएको छ नि त यस लाग्यो नि सो गाइस अब चाहिँ हजुर जानु आँट्नु भएको छ अन्त मम्मीहरूकोबाट गिफ्ट दिनुहुँदैछ हजुर के दिनुभएछ यो चाहिँ एउटा के हो फ्लास फ्लास ए फ्लास रहेछ यो चाहिँ के हो त्यो चाहिँ दबाई हो दबाई रहेछ यो चाहिँ हो यो चाहिँ पोटलाको थाङ्का के हो त्यो दामी रहेछ के बुनेको रहेछ नि यहाँ दिनु त यो उज्यालोमा दिन्छ नि यो चाहिँ आङ्गोलाई दामी रहेछ सो गाइज अहिले चाहिँ हामी अब आपा र म चाहिँ सौदा गर्नु जानुपर्ने हुन्छ घरमा सौदा छैन अन्तखेरि हिजो थाहै सबैले अलिअलि लिएर चाहिँ आएको थिएँ अब सौदा गर्नु चाहिँ जानुपर्ने हुन्छ वाइ गिभिङ मी द्याट लुक गोपाल लामाज्यू वाइ गिभिङ द्याट लुक पानी परेपछि अहिले बेलुका मलाई अहिले जान्छु दोर्जीको प्लेस आइरोजी यस्तो बिछिरहनु भएको छ कि आपाको बेहोरा यस्तो छ होइन तपाईँको बेहोरा कस्तो छ जहिले पनि भिस्किन्छ त्यो त्यहाँ म त्यहीँ होइन योपालि चाहिँ के भयो भने त हिजो बेलुका आइपुग्नु भयो आप्पाहरू त्यहाँदेखिको बेलुका आइदिन्छ बोलाउँदै थियो अनि बेलुका चाहिँ आप्पाले आउँदिन अन्तखेरि आप्पाले भनेको हुन्छ ल भोलि पर्सितिर आउँछु नि भनेर भन्नुभयो के भने म भन्नु तपाईँले भोलि भन्नु भयो हिजो बेलुका बोलाउँदै थियो त्यसले सिधै आउनु नि भनेर सिधै अब थाकि त्यो हिजो त बुझे के छ सिधै कसरी आउनु फेरि राति हो होस् भोलितिर आउँछु नि भने रिसाउने कुरा नै गरेको छ नि त त्यो मान्छेलाई त्यो भनिराखेर अन्त रिसाउने कुरै छैन किन कुरा छैन तपाईँलाई अरे फ्यामिली हो भने अब मन त हुन्छ नि त फ्यामिलीको मन हुन्छ आप्पाले चाहिँ अन्त भोलि आउँछु होला नि भने त्यहाँ मलाई डक्टरको याद भयो त्यहाँ फेरि अघि पो डक्टरले फोन गर्दाखेरि याद भयो ए डक्टर एक बजी आइपुग्छु भनेछ अनि डक्टर एक बजी आइपुग्छ भने थाहा पछि त फोन गर्नुपर्छ नि अर्काले चाहिँ बिचार त्यहाँ अफिस जानु अगाडि भ्याइ नभए चिक्क चिक अब घरमा त्यहाँ मासु चलाउँदैन एक त हो अब हामी आउँछ भनेर म त के अब म आवाबाट मम्मी अब आउनुहुन्छ भनेर चाहिँ बिहान अफिस जानु अगाडि चिकनहरू मगा आमाले चाहिँ अब अप्ठ्यारो हुन्छ भनेर मगाउनु भएको थियो अरे चिकनहरू ल्याइदिए पकाउनु पनि थाल्नु भएको थियो अब यहाँ अब मान्छे आउँदैन भनेर भन्नुपर्छ नि त्यो तल चाहिँ बनाउँदैछ मान्छे छैन अघि अन्त जेठी छोरीले फोन गरेको थियो मैले फोन पनि काटिदियो मैले चाहिँ अब दोजी र माको त जोइन त अफिस छैन छुट्टी सम्झिने त त्यो नानीको पछि पछि कुद्दा बिजी हुँदैन त्यो नानीले केही त गरिदिँदैन अन्त कसो त्यहाँ दुःख मात्रै हुन्छ बरु बेलुका एकछिन भेट्न जानु पर्यो भनेर खासमा मैले चाहिँ त्यो सम्झ्यो त्यहाँ गयो भने अप्ठ्यारो हुन्छ भनेर अन्त अहिले चाहिँ मैले अन्त आप्पा जानुहुने अरे भने त मैले अन्त अहिले फोन गरेर चाहिँ अहिलेलाई खानाहरू चाहिँ बनाउनु पर्दैन अहिले हामी चाहिँ भेट भाइ भेट्नु मात्रै आएको भोलितिर चाहिँ मजाले आउँछ भनेको थिएँ भोलि तर उसको छुट्टी छैन रहेछ मैले सोचेको थिएँ भोलि छुट्टी हुन्छ रक्षाबन्धनको भनेर तर भोलि पनि छुट्टी छैन रहेछ तर भोलि चाहिँ जानेछौँ मजाले होइन अहिले चाहिँ अब एकछिन गएर भेटभाट गरेर आउँछ तर अहिले चाहिँ भाइ सुतिरहेको हुन्छ अरे अहिले नजानु अरे कि अन्त सिल गिभ मी अ कल अरे अन्त जानु अरे त्यति बेला अब हामी टाइम लाग्छ नि अहिले त अन्त अहिले टाइम लाग्छ अन्त त्यही भनेको गोपाल लामा ज्यूको चाहिँ त्यस्तो छ नि त भएर कल गरेर इन्फर्म गर्नुपर्छ आउँछ आउँदैन त्यो इन्फर्म हुन्छ त्यो बाहिर फरेन कन्ट्रीतिर जस्तो गरेर म आउँदैछु एपोइन्टमेन्ट लिनु छैन नि त अब आफ्नो छोरीको घरमा म होइन लु होइन जहिले जानु त ठिकै छ नि त तर आउँछु भनेर त खाना बनाइराखेर त खाना बनाउनु पर्दैन नि त्यो कसले मलाई थाहा छ त्यहाँ कसले खाना दोजीले खाना बनाउनु होइन जहिले भ्याउने होइन सम्झिने नानी पिछे नबना भनेको झन् मैले चाहिँ खाना नबनाओस् हामी जस्तै सधैँ यहाँ मुनिपट्टि अब मन हो नि त मन अन्त बनाइदिएको त्यस्तो छ आइडो चाहिँ हेर्नु होला तपाईँको आप्पाको त्यस्तो मैले चाहिँ प्रोग्रामै नगरोस् भनेको झन् मैले चाहिँ अब एकदमै एकदम क्याजुअल
सधैँ यहाँ मुनिपट्टि जाँदाखेरि हामी भेट्नु कसरी जान्थ्यो? ल ठिकै छ लु, अब चाहिँ हामी एकछिन सौदा गर्नु जानुपर्ने हुन्छ। सौदा छैन अब जानु मान्नु, तर म लान्छु आफूलाई हो सौदा गर्नु। त्यहाँदेखिको तपाईँहरूलाई तल जाने बेलामा भेटौँ है गाइस। सो हेर्दै गर्नुहोस् जुमिनु। मम्मीको त्यो डक्टर पनि आयुर्वेदिक डक्टर पनि आएर लेप पनि लाउनु भयो, एकदमै राम्रो रहेछ। सुकाउनु भन्नुभयो नि त, त्यो दबाई लेप लगाइरहेको छ। त्यहाँदेखि चाहिँ दबाई 3 महिनाको दिन भएको छ अहिले, 6 महिना हौ अहिले, 3 महिना टोटल कोर्स चाहिँ 6 महिनाको। त्यहाँबाट 3 महिनामा अब हेरौँ कतिको चेन्जेस आउँदो रहेछ होइन, त्यो चाल पाइहाल्छ नि त। त्यहाँदेखि 6 महिनाबादमा जाति भयो भने चाहिँ तपाईँलाई भन्छ रिजल्ट चाहिँ अब 6 महिनाबाद अगर भयो भने चाहिँ, बिकज होइन मम्मीले पनि त्यसै गर्नुभएको होइन, म हाम्रो आफ्नो पर्ने मान्छेको चाहिँ एकदमै जाति भएर चाहिँ त्यहाँदेखिको रेकमेन्ड गर्नुभएको थियो, अन्तखेरि त्यहाँदेखिको चाहिँ ट्राई गर्नुभएको हो। अब फर्स्ट ट्राई गरेको छ, अब हेरौँ होइन, तपाईँलाई बादमा रिजल्ट भन्छौँ, अन्तखेरि त्यसरी भन्छौँ। तर यो चाहिँ अब हामीले रिजल्ट सुनेर नै उयो गरेको आफ्नो भ्यू होइन व्लग व्लग व्हाट अ भिडियो रेकर्डिङ ओके लस लाग्यो स्किलफुल भयो जो मिन लेटर दैट सेम इभनिंग। सो गाइस अहिले चाहिँ हामी आइडोचेकोमा गएको, अब रिसाए पनि जति पनि रिसाए पनि जानै पर्ने भयो हैन गाइस। अनि खेरि अहिले चाहिँ यहाँ निर भाइको लागि यो भाइले मन पराउँछ कि यो चाहिँ एकदम फेभरेट हुने, यो एकदम ठुलो प्याकेटको यो म्याट बिस्किट त्यहाँदेखि भाइको लागि भनेर लगेको छ। अन्त अरू चाहिँ आमाको लागि, दिस चाहिँ आइरोटीको लागि होइन, यो स्माइलीवाला। अन्तखेरि चाहिँ अब चाहिँ हामी गएको तपाईँहरूलाई सिधै त्यहीँ पुगेर भेटौँ है। आपाहरूले पनि घर देख्नु भएको छैन आइरोटीको हो, अब भिडियोतिरै भिडियो कलमा मात्रै देख्नु भएको, आज चाहिँ अब रियलमा देख्नुहुन्छ होइन। जुमै गाइस त्यहीँ पुगेर भेटौँ। सो गाइस हामी चाहिँ फाइनली आइरोटीकोमा आइपुगिसक्यो हो, यहाँनिर छ तपाईँको पोइन्ट अफ भ्यू सुनिदिउँ न, आपाले त भन्यो चिकन यहाँ छेउमा पाउँदैन, बिहानै साङ्गेलाई चिकन भनेर बिहान 9:30 चिकन लिएर पठाएको हो, पकाउँदै रहेछ धन्न चिक टाइममा फोन गरेर, मैले त्यही भनेको बिहान। अन्तखेरि यतिकै आइदिएको लुगा सुगा त्यो चेन्ज गरिबस्नु पनि अल्छी लाग्यो हो, यतिकै छिटो मच्छर पस्दैछ आज चाहिँ चिटिक्के बनाएको रहेछ गाइज। यो अब हाम्रो चाहिँ बादमा आउँछु, रुम मात्रै चाहिँ देखाइदिन्छु, यो चिटिक्के बनाइरहेको रहेछ नि त, यो रुम चाहिँ उसको यो हो, टक्कै यहाँ उसले सजाएको छ हो यसरी। के ल्याइदियो भन्नु न मलाई भाइ, के ल्याइदियो मलाई? के ल्याइदियो भाइको लागि? यो चाहिँ आँखा लाउँदा हुने रहेछ, यो चाहिँ खोलेर यो क्वालिटी चाहिँ त्यो ठुलो लाउने खालको छ। कसले चाहिँ किन ध्याएको यस्तो अगाडि हो भाइ, कस्तो रहेछ यी हेर नि लगाइदिनु न, लगाइदिनु न टोपी मात्र लगाइदिनु न, पहिला टोपी हालिदिनु न, चस्मा चाहिँ देखाइहाल्नु न, खेता हेर्नु त यस्तो खेल्न पोइजन हुन्छ, के दिनु टोपी हौ भाइको टोपी गरम हुन्छ, बुई गच्छ भाइलाई गरम भयो, गरम भयो औ कस्तो माया गर्नु
हुन्छ एउटै त साइज होला है थ्याङ्क यू यो हुन्छ कि हुँदैन तपाईँ भित्रबाट गन्जी हेर त खोलिदिन्छ औ गरम भयो औ छिटो छिटो कम छु कम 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 खोलिदिन्छु त खोलिदिउँ छोजो टुवर पारेको कस्तुमाइ छ नि हो है छोजो बिचरा अहिले हेर्नु गएको बाती बालिदिन्छ औ आम दामी देख्दैछ हौ आमामाम दामी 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 देख्दैछ लु जाऊ नाप्नु अब जाऊ नाप्नु जाऊ नाप्नु जाऊ आज गाडीमा पो दामी गर्छ त पा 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 प
यस्तै पार्छ बोक्नु जुडलै सङ्घर्ष कोइन रहेछ है टोल्नु निकालेको त इसेको त भयो सक्यो त्यति हो तिम्रो मसिनमा ब्याग टोल पसेर होइन त्यसको त भिसीले चाहिँ टोल खाएको जस्तो लाग्यो मलाई पचाउँदै पानी पर्दैछ भाइको भाइको भाइ चिसो चिसो लाग्छ भाइको चप्पल खै लु गाइस अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ अब चाहिँ हामी निक्लेको बाई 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 सी यु निक्लिनु सबै बोके नि सामान ल अब चाहिँ बोको नानी पनि लगेर जान्छु अब फोन बोक्नु भएन अहिलेदेखि गाडीमा यस्तो उयो गर्नु थालिसकेको छ कि अब म पछाउँछु अब बाबाकोमा जान्छु भन्छ ऊ के रहेछ भाइ ए यतालो नै हो तिट तिट गर्ने आधामा पचायो त्यहाँ बसाएर ऊ त्यो घुमाउनु सिकाउनु न त्यो आफै घुमाउँछ मेरो त टाइट छ नि यस्तो सक्दैन मुखले पनि बचाउँदो रहेछ भाइ भयो भयो अब निक्लिनु मान्देऊ ढाबा छेउमा भगवान् कहाँ भुच्छौ पाला दादा भन्दै पा खै भाइको पा खिड्की खोल्नु खै भाइको खिड्की खोल्नु ल आपाले उ आपा बा दादा पाला बा भाइ उ त एता आपा उ उ पा उ भाइ पा अहिले देख्ने नानी हेर्न यस्तो गाडी भनेपछि के हो तिजे छ गुमेको हो भाइ आउ
लु भयो अब रोड हुन्छ अब मान्दैन लु भयो खाऊ लु मान्दैन बाई बाई छोजु भयो भयो अब भयो ढिलो भयो ए भाइ पिप यस्तो गर्छ अस्ति यस्तै गरेको अस्ति ऊ अम्बो के भालु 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 ऊ ऊ ए आपा ऊ भाइ के ऊ ऊ भालु ऊ भालु भालु बिरालु न भन्नु न भाइ भाइ भनेको बिरालु भाइ ऊ ऊ ले ऊ लिएको बेलामा चाहिँ गाडीमा चाहिँ एकताल हालिदिनु पुरा इच्छा गर्छ नि त अनि एकताल चाहिँ हालिदिनु न माथि लिएको बेलामा एकछिन अघि नि आपाले गाडी सार्दा एकछिन हालिदिनु भन्दै थियो नि गाडीमा भनेको कहाँ चलाउँछ अफमा त्यही हो अब विचार होइन इच्छा त एकछिन राखिदिएको यसरी रुन्छ नि त छोड्दा चाहिँ मतलब हामीलाई छोडेर रुख होइन नि फेरि गाडीबाट निकाल्यो भनेर क्या गाडीमा बस्छ बस्छ अनि गाडीबाट निकाल्दाखेरि चाहिँ यस्तो पुरा उयो गर्छ कि ठिकै छ अब भोलि भेटिहाल्छ हो अन्त यति नै छ आजको भ्लग चाहिँ आज चाहिँ भ्लग यहीँ राख्नुपर्छ होला निकै लामो पनि भयो जस्तो लाग्दैछ अनि तपाईँलाई के भन्नु छ आजको दिन कस्तो बित्यो इन गान्तोकमा फर्स्ट डे सँग भेट्दा कस्तो लाग्यो हेर्नु मन परिरहेको थियो हेर्नु त सधैँ देख्छु नि भिडियो ठुलो भएछ हो ठुलो भएछ पुरा बोल्दो रहेछ आपा तपाईँलाई भाइलाई भेट्नु मन परिरहेको थियो हो हिजो आउनु मन पर्थ्यो हिजो भ्याएन खुसी लाग्यो त्यति भन्दै आज चाहिँ अब यहाँ गुरुद्वाराबाट भ्लग एन्ड गर्नुपर्छ है सधैँ हामी सिलगढीबाट आउँदाखेरि चाहिँ यहाँबाट भ्लग एन्ड गर्थ्यो होइन गाडीले पनि गाली गरे गरेछ सो यहीँबाट भ्लग एन्ड गर्नेछौँ आज आई होप तपाईँहरूलाई आजको भ्लग लाग्छ पनि मन पर्यो भनेर है अन्तखेरि प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब अन्त इन्जोय द भ्लग है आजको आयो इन्जोय हेरे छ आई होप यु गाइज इन्जोयड है आजको भ्लग अन्त थ्याङ्क यू सो मच फर वाचिङ टिल देन किप वाचिङ लामाज भ्लग बाई गुड नाइट